सो हेलो गाइस वेलकम ब्याक टु माई च्यानल। हामी चाहिँ अब मुस्ताङको लागि रेडी हुँदैछौँ जानलाई। कस्तो भइरहेछ ल है त हामी अब हामी निस्किन्छौँ अनि त्यही हो सेटअप त्यस्तो छ। ल पछि भेट्छौँ है त गाइस। ल बाई गाइस। हामी चाहिँ अब यहाँ खाना छौँ होइन। के हुन्न कस्तो भइरहेछ ल। यहाँ मौरी पनि हेरेछ गाइस, डर लाग्यो मौरी देखेर। ल अब हामी खाएर निस्किन्छौँ। सो हेलो गाइस, हामी चाहिँ अहिले पोखरा जाँदैछौँ होइन। अनि हामी चाहिँ बिच बाटोमा छौँ, अहिले मुगलिन कट्यो। अब यहाँबाट जाँदैछौँ। अहिले चाहिँ वेदर नि ठिक्क छ अनि त्यही हो गाइस, हामी जाँदैछौँ। यहाँबाट बाटो पनि अलि राम्रो छ क्या, अनि त्यही भएर चाहिँ अनि यहाँबाट खिचेको मैले। सबैले हल्का स्पिड चेकिङ छ, त्यही भएर अलिकति साइड जानुपर्छ। तर गाडीहरू त एकदम फास्ट गइरहेछ। हामी चाहिँ अब एकछिन यसो पोखरा के अरे यसो लेक साइडतिर जानु लाग्यो होइन। रुमको हालत हेर्न सक्नुहुन्छ। अब यस्तै हो होइन। बल्ल बल्ल आइपुग्यो। कस्तो भयो तेरो अहिलेसम्म? टु मच टायर्ड हो। अनि बाटोमा के भयो यसो भन्दै अलिकति यसो। बाइकमा चाहिँ प्रब्लम आएको भएर हामी चाहिँ घुमे भयो नि त। एकदमै साह्रै दुःख पाइयो होइन। अनि तेरो अनि पछाडि पनि के भएको थियो नि बस्नलाई हल्का सिटहरूको अप्ठ्यारो यस्तो त के कट है नर्मल हो होइन। यतिको अलिअलि त भइहाल्छ होइन लाइफमा। त्यो गाइज ल अब हामी चाहिँ जान्छौँ। अब एकछिनमा भेट्छौँ है त गाइज। ल गाइज हामी चाहिँ अब खाजा खानु लाग्यो। ल गाइज हामी चाहिँ अब मन्दिर दर्शन गरेर आयौँ होइन। हामी चाहिँ काइकिङमा आएको। अलिकति हल्का ढाड चाहिँ कस्तो दुख्ने रहेछ होइन। मलाई चाहिँ मजा आयो होइन मन्दिरसम्म आउनुलाई। अब हामी जान्छौँ। कस्तो लाग्यो तँलाई काइकिङ? ल है त गाइस। प्याक रहेछ, त्यही भएर हामीले अब भित्र चाहिँ अब लाइन बस्नुपर्ने रहेछ। फेरि अर्को यहाँ काइकिङ यतिकै राख्ने छोडेर जानु पनि भएन। त्यही भएर गाइस हामी चाहिँ अब यहाँ एकछिन बाहिरैबाट दर्शन गरेर हामी जानु गएको। दर्शन गर्नु होला, सबको रक्षा गर्नु होला। गाइज हामी चाहिँ यता काइकिङ गर्दैछौँ होइन। काइकिङ गरेर चाहिँ अब यस्तो रमाइलो भइरहेछ। म चाहिँ होइन त्यो चिप्लेर भनेर उतापट्टि ठ्याक्कै उ थियो क्या, के भन्छ त्यसलाई, के अरे त्यहाँ लेउ रहेछ, लेउमा झ्याममा लडेँ होइन पानीमा होइन। मजा आयो जोस् ल गजब बेइज्जती है गर्नलाई नि। त्यो गाइज अब हामी यहाँ काइकिङ गर्दैछौँ अनि हामी जान्छौँ। ल गाइज हामी चाहिँ अहिले होइन के अरे यो के भन्छ यो ठाउँको नाम चाहिँ थाहा छैन। हामी बाटोमा छौँ। हामी चाहिँ आज अब जोमसम बस्ने भनेको भ्याउँदैन रहेछ त्यहाँसम्म। अनि हामी चाहिँ तातो पानी बस्छौँ। अनि भ्यू चाहिँ हेर्न सक्नुहुन्छ गाइज यस्तो छ होइन। वेदर नि ठिकठाकै छ, अलिअलि कालो कालो छ। अब हामी यहाँबाट जान्छौँ। यही हो। अहिले बाइक धोएर चाहिँ ठिक्क भयो। यो ब्रेक प्याडले
हल्का ऊ भइरहेको थियो तर जस्ट ठिक छ अब हामी पछि भेट्छौँ है त गाइज ल उता भएर भेट्छौँ गाइज हामी चाहिँ खाना खान लाग्यो होइन अब एकदमै बिजोग भयो आज बाटोमा फेरि टायरले चाहिँ एकदमै धोका थियो अहिले चाहिँ हामी मार्फा आइपुग्यौँ अब हामी खाना खाएर हामी जान्छौँ माथि रेस्ट गर्नु गाइज म चाहिँ अहिले एक्लै यसो मार्फा एक्सप्लोर गर्दैछु बिहान बिहान होइन भ्यू देख्न सक्नुहुन्छ एकदम राम्रो छ हल्का क्लाउडी छ नत्र चाहिँ दामी भ्यूहरू देख्छ हिमालहरू यतातिर हिमालहरू छ राम्रो छ ओभरअल तर जाडो रहेछ होइन यहाँ चाहिँ जस्तो अब गर्मी स्टार्ट भइसक्यो त्यही पनि तर यहाँ चाहिँ जाडै छ मान्छेहरू चाहिँ जस छ मान्छेहरू टन्नै छ इन्डियाबाट इन्डियनहरू पनि धेरै छ नेपालीहरू पनि छ अब हामी चाहिँ एकछिन बसेर अनि त्यसपछि हामी मुक्तिनाथ जान्छौँ अनि त्यसपछि अरू चाहिँ हेरौँ अब के त्यहीँबाट थाहा हुन्छ गाइज हामी चाहिँ अहिले मुक्तिनाथतिर आइपुग्न लाग्यौँ अनि यहाँ चाहिँ यसो घोडा रहेछ अनि यसो घोडासँग यसो फोटो खिच्नेर बसेको विन्ड ब्लास्ट चाहिँ अति हुने रहेछ है अनि वेदर पनि अलिअलि पानी परिरहेछ अहिलेसम्म ठिकै छ ल गाइज यति नै भन्दै म चाहिँ लागेँ 2 शब्द टुङ्गाएँ गाइज हामी चाहिँ मुस्ताङ आइपुग्यो मुक्तिनाथको दर्शन गर्नु होला हजुरहरू पनि हजुरहरूको मनोकामना ग्रह दशाहरू सबको शान्ति होस् भनेर म कामना गर्दैछु ओके छ त ब्रो र गाइज हामी चाहिँ अप्पर मुस्ताङबाट फर्किँदैछौँ बिहानको कति बजी भन्दा चाहिँ 7 बजी भ्यू चाहिँ यस्तो छ राम्रो छ होइन बाटो चाहिँ यस्तै हो है मुस्ताङ कट्ने बित्तिकै लोवर मुस्ताङदेखि अप्पर मुस्ताङसम्म नन स्टप यस्तै छ कोरोलासम्म नि यस्तै छ भन्थ्यो यहाँ छ बाटो चाहिँ यस्तै हो ल गाइज अब पछि भेटौँला